नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डाक्टरमा विभिन्न स्वास्थ्य सम्बन्धी छलफल गर्ने क्रममा आज हामी यस कार्यक्रममा छलफल गर्दैछौँ आँखाको प्लास्टिक सर्जरीको बारेमा अथवा भनौँ अकुलियोप्लास्टीको बारेमा. यसको निम्ति हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ तिलगङ्गा आँखा प्रतिष्ठानका अकुलियोप्लास्टिक सर्जन एन्ड आई स्पेसलिस्ट डाक्टर रोहित साइजुजी. डाक्टर साहब नमस्कार. नमस्कार, स्वागत छ हजुरलाई. धन्यवाद बाबुजी. अब आँखाको प्लास्टिक सर्जरी अथवा भनौँ अकुलियोप्लास्टिक भन्नाले के बुझ्छौँ डाक्टर साहब? यसले चाहिँ यो आँखाकै रोग सम्बन्धी जानकार राख्ने विशेषज्ञता हो. हजुर. र यसमा विशेष रोगहरू जसलाई प्लास्टिक शल्यक्रियाको जरुरत पर्दछ ती रोगहरूसँग सरोकार राख्ने किसिमको सेवा, स्वास्थ्य सेवा हो. र यो आँखा सेवाको विशेष किसिमको सेवा हो. हजुर. अब यसभित्र के कस्तो सेवा पर्छ भन्दाखेरि तपाईँको आँखाको डिल सम्बन्धीका रोगहरू अनि आँखाको आँसु नली जो आँसु आँखाबाट आफ्नो काम सकाएर बाहिर नाक भएर घाँटीमा जाने प्रक्रिया हुन्छ, एउटा प्रणाली हुन्छ, त्यो प्रणाली सम्बन्धी गडबडीमा आउने समस्याहरू र आँखा वरिपरि बस्ने ठाउँको रोगहरू. जस्तै आँखा भनेको त तपाईँको एउटा विशेष किसिमको संरचना भयो, त्यसको वरिपरि त्यसलाई बचाउको लागि फ्याट अथवा बोसोहरूको कुसन जस्तो बनाएर बसिरहेको हुन्छ र त्यसको बाहिर अझ चाहिँ एउटा बोनको हड्डीको एउटा खोपल्टो हुन्छ त्यसले सुरक्षा दिइरहेको हुन्छ. त्यहाँतिरको समस्याहरूको प्रणाली अथवा रोगहरू सम्बन्ध अध्ययन र त्यसको उपचार गर्ने पद्धति हो यो. विशेष कुन कुन रोगहरू विशेष गरेर रोगलाई चाहिँ अकुलियोप्लास्टिक सर्जरी गर्नुपर्ने हुन्छ हाम्रो नेपाल? फ्रिक्वेन्सी अनुसार हजुर, यो सबैलाई सरकार राख्ने प्रश्न हो. हाम्रो देशमा हामीले हेरिरहेको रोगहरूमा सबभन्दा बढी समस्या भनेको तपाईँको आँसुको नलीकै देखेँ. जति गरे पनि नसकिने, आज गऱ्यो भोलि आयो फेरि पर्सि आयो. त्यसमा पनि महिलाहरू र 40 वर्ष 50 वर्षभन्दा माथिका महिलाहरूको एकनासले आँखाबाट आँसु आइराख्ने, पुछिराख्नुपर्ने र त्यसलाई अलि लामो समयसम्म त्यत्तिकै राख्यो भने पछि पिप जस्तो फोहोर पनि आउन थाल्छ होइन. त्यो कारण के भने एउटा सिस्टम हुन्छ जहाँबाट आँसु निरन्तर रूपमा बनिरहन्छ र त्यसले आफ्नो काम गरिसकेपछि फेरि बग्ने बाटो हुन्छ. त्यो बाटोको कुनै ठाउँमा गएर साँगुरो अथवा बन्द भएको ठाउँमा गएर त्यहाँबाट बग्न पाएन भने त्यो बाहिर पोखिन्छ र आँखा नाकको छेउबाट झरिरहन्छ आँसुहरू होइन. त्यसलाई पुस्ने, त्यसलाई अप्ठ्यारो पार्ने, त्यसले गर्दा आँखा धमिलोपन आउने गर्दछ. त्यो नै एकदम धेरै हुने हाम्रो विभागमा धेरै हुने रोगमा हामी देख्दछौँ. र त्यो बाहेक आँखाको डिल सम्बन्धीको रोगहरू पनि छन्, डिलको ढकनी अथवा डिल अथवा ढकनी तल झर्नु होइन. आँखाको एउटा लेभल हुन्छ, तपाईँको आँखाको खोलाइ 10 मिलिमिटर 11 मिलिमिटर जति हुन्छ माथिको र तलको डिलको बिचको दुरी. तर यो ढकनी झर्ने रोगहरूमा चाहिँ के हुन्छ भने त्यो तल झर्छ र त्यो खोलाइ सानो हुन जान्छ, आँखा आफै बन्द हुने हुँदै जाने. हजुर, अलिक सानो साँगुरो भएर कुरा खोल्न नसक्ने अनि यसो चिउँडो उठाएर हेर्नुपर्ने, यो यतापट्टिको निधारहरू खुम्चाएर हेर्नुपर्ने, त्यसो गर्दा उसलाई अलिकति उज्यालो खुल्या जस्तो हुन्छ होइन. त्यो पनि देखिन्छ. त्यो कतिको त बच्चामा जन्मजातै हुन्छ भने कतिको पछि आएर हुन्छ, कतिको बुढेसकालमा आएर हुन्छ. त्यसको पनि अब एक किसिमको मांसपेशी हुन्छ जसले आँखाको डिललाई तान्ने र एउटा मेन्टेन गरिराख्ने हुन्छ, एउटा स्थानमा राखिसक्ने काम गर्छ. त्यो मांसपेशी कमजोर भएर पनि आँखाको डिल तल झर्ने गर्छ, त्यसको शल्यक्रिया पनि हामी प्रशस्त गर्दछौँ. र त्यो बाहेक अब आँखाको वरिपरि विभिन्न किसिमको ट्युमरहरू हुन्छ होइन, असामान्य किसिमको मासुको डल्लाहरू पलाएर आउने, तिनीहरू निकाल्ने काम पनि हामीबाट प्रशस्त भइरहेको छ. र यी बाहेक अब सौन्दर्य के भन्छ तपाईँको कस्मेटिक एस्पेक्टको सुन्दर देख्नको लागि गर्ने अपरेसनहरू पनि हामीले गरिरहेका छौँ. अब डाक्टर साहबले भन्नुभयो जुन आँसुको नलीकै कुरा गरौँ, हजुर, यसको शल्यक्रिया गरेपछि यो पूर्ण रूपमा ठिक हुन्छ? लगभग पूर्ण रूपमा ठिक हुन्छ. हामी अब बिरामीहरूले पनि प्रायः सोध्ने हो, यो यत्रो पैसा तिरेर तपाईँसँग अपरेसन गराउँदाखेरि ग्यारेन्टी छ त भनेर भन्छु. अब यो ग्यारेन्टीको कुरा मेडिकल फिल्डमा लिन गाह्रो छ. हजुर. तैपनि म हाम्रो अहिलेको 2-3 वटा अध्ययनहरू र आफ्नो अनुभवको आधारमा 90-95% तपाईँलाई म ग्यारेन्टी जस्तै दिन्छु. र 100 जनामा 5-6 जनाको दोहोऱ्याएर अपरेसन गर्नुपर्छ, तर ठुलो सङ्ख्या 90-95 जनाको चाहिँ नि हिजो आँसु आएर आएको बिरामीहरू हामी कहाँबाट जाने बेला आँसु लिएर जान्छन्, आँसु बिना जान्छन् भनेर भन्छु.
भनेपछि पूर्ण रूपमा ठिक हुन्छ अनि यो दोहोऱ्याएर गर्ने भन्नुभयो डाक्टर साहबले दोहोऱ्याएपछि ठिक हुन्छ कि फेरि त्यसलाई दुई तीन चोटि दोहोऱ्याउनु पर्ने स्थितिहरू पनि हुन सक्छ कोही कोही बेला त्यस्तो हुन सक्छ अब त्यो हाम्रो इच्छा पनि होइन हजुर कहिले कहिले सबै कुरा सामान्य रूपमा राम्रो भइरहेको हुन्छ तर बिरामीको लक्षण हराएन भने हजुर हामीले दोहोऱ्याउनु पर्ने हुन सक्छ कहिले कहिले चाहिँ हुन सक्छ हजुर यो सबै नेपालमा हुन्छ र धेरै जसो कुन एज ग्रुपमा हुन्छ डाक्टर साहब देख्नु भएको एज ग्रुपमा तपाईको जेन्डर वाइज हेर्यो भने फिमेलमा हजुर र एज वाइज हेर्यो भने आफ्टर 40 आफ्टर 40 हजुर किन भनेर भन्नुहुन्छ नि एक्ज्याक्टली अब कोही श्रोता यहाँ सुनिराख्नु भएको होला 40 वर्ष र महिलाको हुनुहुन्छ ओहो म पनि यसमा पर्ने हो कि सोच्नु होला कारण छ त्यसको महिलाहरूको आँसुको नलीको बनावटै अलिकति फरक छ पुरुषहरूको भन्दा उहाँहरूको आँसु जाने नली अलिकति बढी घुमाउरो र अलिक साँगुरो हुन्छ जुन कुरा बढी घुमाउरो साँगुरो हुन्छ त्यहाँनिर बन्द हुने सम्भावना नली बन्द हुने सम्भावना बढी हुन्छ पुरुषको तुलनामा र ऱ्यासेसको हिसाबमा हेर्ने हो भने तपाईँको हामी एसियन पिपुलभन्दा अफ्रिकन पिपुलहरूमा फेरि यो एकदमै कम छ इन्ट्रेस्टिङ कुरा है धेरै कम देखिन्छ कति देशमा त यो अपरेसनै हुँदैन भनेर भन्छन् त्यहाँको स्थानीय चिकित्सकहरू चाहिँ हामी विभिन्न ठाउँमा भेट्दाखेरि होइन हामीलाई त्यो सिक्नु पनि पर्दैन हामी कहीँ छैन किन र भनेर भन्दा अनि होइन हामी कहीँ त्यो रोगै हुँदैन भनेर भन्नुहुन्छ उहाँहरू अनि मैले यसो नेटमा खोलेर हेर्दाखेरि त हो रहेछ उहाँहरूको देशमा धेरै कम हुँदो रहेछ एकदम रेयर रेयर उहाँहरूको टाउको बनावटै यस्तो हुन्छ कि हड्डीको बनावट यस्तो हुन्छ ठुल्ठुलो होइन र त्यो नली एकदमै चौडा र एकदम स्ट्रेट ओके वाइड र स्ट्रेट डक्ट भएको हुनाले प्राय बन्द हुने सम्भावना लगभग रहँदैन हजुर अब त्यो हेरी हाम्रो एसियन पिपुलहरू हामी नेपाल इन्डिया चाइनिजहरूमा चाहिँ प्रशस्त हुने जुन देशमा पनि अकुल प्लास्टिक फिल्डमा हामी कुराकानी गर्दा पढ्दा हेर्दाखेरि आँसुको नलीको समस्या एकदमै धेरै छ अब डाक्टर साहबले जुन डिलको कुरा गर्नुभयो हजुर आइलेड होइन यो तल झर्ने भन्नुभयो हजुर यो चाहिँ अपरेसन गरेपछि ठिक हुन्छ कि के छ हुन्छ यो अपरेसनै गर्नुपर्ने समस्या हो हजुर अपरेसन गरेर के गर्ने भन्दाखेरि त्यो डिललाई हामीले सानो घाउ बनाएर भित्र गएर जुन मांसपेशी कमजोर भएको छ जसको कारणले गर्दाखेरि आँखाको डिल तल झरेको छ त्यसलाई हामी अलिकति बलियो बनाउँछौँ हजुर त्यो टेक्निकल प्रोसिडियरहरू हुन्छ त्यहाँ त्यसलाई अलिकति बलियो छोटो बनाएर अनि डिललाई माथि तान्ने बनाउँछौँ त्यसको दुई तिनवटा तरिका छ कोही अब जन्मजातै सानो भएको छ भने उनीहरूलाई हामीले विशेष किसिमको एउटा धागो जस्तो सिलिकन रड भन्छ त्यो हालेर गर्छौँ अथवा आफ्नै शरीरको खुट्टाको एउटा झिली निकालेर गर्छौँ अब पछि आएर भएको छ भने उमेरको अब जीवनको दोस्रो हाफमा आएर भएको छ भने त्यो प्रायः त्यस्तो किसिमको हुँदैन पहिला बलियो भएको पछि कमजोर भएको खालको हुन्छ त्यसलाई हामीले छुट्याएर टाइट गरिदियो भने त्यसले फेरि डिललाई एउटा लेभलमा उठाएर राख्छ यसको दुईवटा फाइदा छ एउटा तपाईँको दृष्टि परिधि भिजुअल फिल्ड भन्छौँ हामी एकदम जति देख्नुपर्ने वाइड देखिन्छ बिरामीलाई टाउको उठाउनु पर्ने निधार खुम्चाउनु पर्ने जरुरत पर्दैन भने अर्को कुरा तपाईँको सामान्य रूपमा हेर्दाखेरि स्वाभाविक आँखा देखिन्छ अब सिधा नभने पनि एउटा सानो एउटा ठुलो भवन पछाडि त भन्छ नि फलानुको एउटा आँखा त सानो रहेछ भनेर त्यो पनि एउटा सोसियल एस्पेक्टमा एउटा रिहेबिलिटेसनै भन्छ अब डाक्टर साहब कसैको आँखा धेरै खुलेर आउँछ नि हो त्यो पनि निको हुन्छ सर्जरीले त्यसको पनि उपायहरू हुन्छ जस्तै तपाईँले एकदम भन्नुभयो अहिले डायबिटिज ब्लड प्रेसर भनेर हामी धेरै कुराहरू छौँ तिनको सँगसँगै आइरहेको हाम्रो अहिलेको समाजमा देख्ने रोग चाहिँ थाइरोइड पनि हो थाइरोइड पनि प्रायः महिलाहरूमा 40-50 अनएक्सपेक्टेडली मान्छेहरूले मलाई थाइरोइड होला भनेर सोचेको पनि हुँदैन तर ब्लड टेस्ट गर्दाखेरि थाइरोइड पोजिटिभ भएर आउँछ र हाई थाइरोइडको हाई लेभल भएको मान्छेहरूको पनि यहाँले अहिले भन्नुभयो जस्तै आँखाको डिलहरू बढी खोल्ने आँखा बाहिर आउने हेर्दाखेरि अस्वाभाविक लुक लाग्ने के रिसाएको हो कि डराएको हो कि जस्तो लाग्ने हुन्छ त्यो चाहिँ सबै किनभने आँखाको डिल माथि तन्केर हाम्रो यो नानीभन्दा माथिसम्म पुग्छ जसले गर्दा सेतो भाग देखिन्छ त्यो सेतो भाग देखिने भनेको त रिसमा अथवा डरमा देखिन्छ त्यस्तो त्यस्तो किसिमको हुन्छ त्यसलाई पनि हामीले सामान्य शल्यक्रिया गरेर तल झार्न सक्छौँ नर्मल उसमा ल्याउन सकिन्छ हजुर अब डाक्टर साहबले अघि सौन्दर्यताको कुरा गर्नुभयो हजुर यसमा चाहिँ कस्तो सानो आँखालाई ठुलो बनाउने ठुलोलाई सानो बनाउने र मिला सेपहरू मिलाउने हो हजुर त्यस्तै नै भन्नु पर्ला अब ठुलो सानो के गर्ने भन्ने कुरा अब क्लाइन्टले जे डिजायर गर्छ जुन पोसिबल छ जुन रियलिस्टिक छ जुन सामान्य हाम्रो हातमा छ र उहाँको एक्सपेक्टेसन मिट गर्न सक्ने खालको छ भने त्यसको लागि हामीले प्रयास गर्ने हो अब प्रायः जसो हामी कहाँ हुने भनेको डबल आइलिड सर्जरी जुन अब हामी मात्र होइन जेनरल प्लास्टिक सर्जनहरूले पनि गरिराख्नु भएको छ डबल आइलिड सर्जन मङ्गोलियन आइजमा जसको यो दुई धर्का हुँदैन
उहाँहरूको मसिनो दर्का बनाएर एउटा स्वाभाविक सुन्दर आँखा बनाउनको लागि पनि यहाँ प्रशस्त मान्छेहरू कन्सल्टमा आउनुहुन्छ, अपरेसन गरेर जानुहुन्छ. त्यो पनि एउटा हामीले गर्ने धेरै अपरेसन गर्नेहरूमै पर्दछ. हजुर, अरू कुन कुन रोगमा हुन्छ डाक्टर साहब? क्यान्सरहरूमा पनि हुन्छ होला? हजुर, अब क्यान्सर भनेको कुरा शरीरको सबै ठाउँमा हुनसक्छ. आँखाको डिलदेखि लिएर, आँखाको डल्लोदेखि लिएर, आँखाभित्र पनि हुन्छ, आँखाको वरिपरि हुन्छ. अब त्यो क्यान्सरको प्रकृति हेरेर, त्यो मासुको डल्लो, असामान्य मासुको डल्लोको प्रकृति हेरेर हामी सकेसम्म पूर्ण रूपमा त्यसलाई निकाल्छौँ. र निकालिसकेपछिको त्यो भ्याकुम ग्याप, त्यो ग्यापलाई बनाउनु त पर्यो. त्यसलाई पुनर्निर्माण गर्ने काम पनि हामी अब कताबाट घुमाएर ल्याउने, कताबाट तान्ने अथवा अन्तबाट झिकेर त्यहाँ टाल्ने, यो रिकन्स्ट्रक्सनको टेक्निकमा पर्दछ. त्यो पनि हामी गरेर आउँछौँ, त्यो गर्नुपर्छ. हजुर डाक्टर साहब, अब एक्सिडेन्टहरू हुँदाखेरि आँखा फुट्यो भन्छ नि, हो त्यो एक्सिडेन्ट हो भइसकेपछि इन्जर्ड आईलाई चाहिँ त्यसलाई पनि ओक्युलोप्लास्टिक सर्जरीबाट मिलाउन सकिन्छ? त्यो हामी टिममा गर्छौँ पऱ्यो भने होइन. अब हामी प्लास्टिक सर्जरीले गर्ने भनेको तपाईँको आँखाको डिलको च्यातिएको, फाटेको, होइन, हराएको भागहरूलाई मिलाउने काम गर्छौँ. अब डिल मात्र काटिएको छ, डिल काट्दाखेरि प्राय आँसुको नली पनि काटिन्छ. त्यसले गर्दाखेरि डिल सिलाइ दिइहाल्यो भने नली काटिएको छ भने नलीबाट जाने आँसु जान पाउँदैन र आँसु बगिराख्ने समस्या आउँछ. त्यसको लागि अब तुरुन्तै फ्रेस भयो भने हामीले एउटा स्पेसल ट्युब हालिदिन्छौँ. त्यसले गर्दा रिकानलाइज गर्छ, फेरि त्यसले मेन्टेन गर्छ आफ्नो इन्टिग्रिटी, कानालको आँसु आउँदैन. र डिलभन्दा भित्र गएर तपाईँको नानी च्यातिएको छ अथवा भित्र पर्दा च्यातिएको छ भने त्यसमा अब हामी हाम्रो भाग गर्छौँ भने अनि पर्दा सम्बन्धीको, नानी सम्बन्धीको अरू समस्याहरूको समाधान अब स्टेप वाइज आफ्नो आफ्नो सब स्पेसियलिटीहरूबाट गर्दै जान्छौँ. अब कति ठुलो चोट, कति ठुलो दुर्घटना भएको त्यसमा भर पर्छ. अब मुख्य आँखा भनेको, अब म भन्छु, पहिला पनि भन्ने गर्थेँ, सुन्दर आँखा त्यो हो जुन आँखामा दृष्टि छ. एक्ज्याक्टली, दृष्टि नै जीवन हो आँखाको लागि, होइन. अब कोही साथी हुनुहुन्छ, आज त मेरो एउटा बिरामी घुम्यो, पचाउन सकिएन भनेर भन्नुहुन्छ, गिल्टी फिल गर्नुहुन्छ. हामीले पनि आँखाको उपचार गर्दा कसैको दृष्टि गयो भने हामीले मान्छे मारेको सरह फिल हुन्छ. त्यो भएर हाम्रो आफ्नो परिभाषामा दृष्टि नै आँखाको जीवन हो भनेर हुन्छ. अब त्यो कति गम्भीर किसिमको चोट लागेको छ त्यसमा भर पर्छ. दृष्टि आउँछ आउँदैन भने, आयो भने राम्रो, उहाँहरू पनि खुसी, हामी पनि खुसी. आएन भने पनि पहिलो हतारमा हामीले के सोच्छौँ भने कसरी सबै कुरा सामान्य बनाउने, दृष्टि पनि आउने, स्वरूप पनि राम्रो हुने भनेर. अब आउँदै नआउने कन्डिसनमा कति बेला त हामी आँखा निकालेर फाल्नुपर्ने हुन्छ. त्यो राखेर भन्दा निकालेको फाइदा हुन्छ. त्यो बिरामीसँग, बिरामीको भिजिटरसँग कुरा गरेर हामी त्यो रोग पद्धतिमा जान्छौँ, उपचार पद्धतिमा. र त्यसपछि आएर अनि एक हप्ता दुई हप्तापछि अब दृष्टि त नगुम्ने भयो, नहुने भयो, कमसेकम यो आँखा अरूले देख्यो भने पनि नराम्रो नदेखिने बनाउन सकिन्छ कि भने, त्यो सेकेन्ड अप्सन फिलिङ आउँछ मान्छेहरूलाई. हजुर, अनि त्यसलाई हामीले अब एउटा सोसाइटीमा मान्छेले सामान्य आँखा जस्तो देखाउनलाई एउटा रिहेबिलिटेसनको प्रोसिडियरमा जान्छौँ. त्यहाँ नक्कली आँखा बनाउने, नक्कली आँखा बस्ने ठाउँ बनाउने, भोल्युम फिलअप गर्ने, यी सबै कुराहरू पनि अरू प्लास्टिक फिल्डमै पर्छ. भनेपछि यो जुन नक्कली आँखा भन्नुभयो डाक्टर साहबले, यो थाहा हुँदैन हेर्दाखेरि चाहिँ? झट्टै हेर्दा थाहा हुँदैन. आँखा खुल्छ, बन्द हुन्छ, अलिअलि चल्छ पनि, होइन. तपाईँको बाँकी भएको अर्को आँखा छ नि, नर्मल आँखा, त्यसैको हामी कपी गर्छौँ. कपी गर्छौँ भने त्यो अर्को फिल्ड छ, अकुलेरिस्ट्री भन्ने, जसले तपाईँको आँखाको आकार, प्रकार, स्वरूप, रङ, साइजहरू सबै ठ्याक्क त्यो डिटो बनाउँछ. ओके, भनेपछि थाहा हुँदैन त्यति? लगभग थाहा हुँदैन, थाहा हुँदैन. यो नेपालमा हुन्छ छ हामीले. अब यो अक्युलोप्लास्टिक सर्जरी कतिको एक्सपेन्सिभ छ डाक्टर साहबले? अब भन्नुभयो यो जुन आँखाबाट आँसु आउने, डिलहरू मिलाउने, यिनीहरू. अब यो उपचारको समय र उपचारको गम्भीरता, होइन, जटिलता हेरिकन हेर्ने हो भने यसलाई महँगो भन्नु हुँदैन. अब महँगो कुन छ, कोसँग दाँजेर गर्ने भन्दाखेरि, अब विदेशमा दाँझ्दाखेरि त हामी धेरै सस्तो उपचार हुन्छ. नेपालको कुनै पनि फिल्डको ट्रिटमेन्टहरू धेरै चिप छ, होइन. तर अब आँखाकै अरू रोगहरूको शल्यक्रियासँग दाँझ्ने हो भने यो आफ्नो ठाउँमा ठिकै जस्तो लाग्छ. महँगो छैन, धेरै महँगो चाहिँ छैन. ड्राई आइज भन्छन् डाक्टर साहब, जस्तो आँसु आउने त बेसी आउने भयो, आँसु नै नआउनेलाई पनि मिलाउन सकिन्छ. आँसु नआउनेलाई चाहिँ त्यो जस्तो ड्राई आइज भन्छ, हजुर, त्यो ड्राई आइज. हामी अब सहरमा बस्छौँ, ठुला सहरमा, होइन, त्यहाँनिर अब पल्युसन, अब डस्ट आदि इत्यादिले गर्दा, ड्राइनेसले गर्दाखेरि, र हाम्रो अर्को जाने कम्प्युटर वर्किङ, हजुर, हामी कम्प्युटर प्रोग्रामर केही पनि होइन, तर
सामान्य मान्छेले पनि 2 घण्टा 4 घण्टा कम्प्युटर डेली चलाउनै पर्छ आजभोलि हजुर अनि कम्प्युटर 4-5 घण्टा चलाउँदाखेरि पनि ड्राई आई हुन्छ ड्राई आईमा के हुन्छ भने तपाईको आँखाको खुलाइ धेरै हुन्छ र आँखाको झिम्काई कम हुन्छ झिम्काई कम हुन्छ त्यसले गर्दा आँखाको सुखापन देखिन्छ हजुर अब आँखामा आँसु धेरै बनाउने त्यस्तो खासै इफेक्टिभ औषधि त छैन छैन हजुर र आँखामा जति आँसु छैन त्यो कमी भएकोमा हामीले आर्टिफिसियल टियर्स युज गर्छौँ हजुर त्यो विभिन्न अब आफ्नो सिभियरिटी हेरिकन विभिन्न ब्रान्डको विभिन्न कम्पोजिसनको हुन्छ त्यही नै हो त्यही हो अनि अर्को अलिकति आफू बसेर काम गर्ने ठाउँको एडजस्टमेन्टहरू गर्न सकिन्छ जस्तै अब बाहिर जाने बेला स्पेक्स स्पेसली एयर टाइट सिल भएको स्पेक्सहरू साइड सिल भएको स्पेक्सहरू भयो अनि यहाँ र आई ड्रप्सहरू अनि कम्प्युटरको सेटिङ गर्दाखेरि आफ्नो आई लेभलमा माथि हेर्नु तल अथवा सेम लेभलमा एयर कन्डिसनको सिधा अगाडि फ्यानको सिधा अगाडि हिटरको सिधा अगाडि नबस्ने लामो समयसम्म काम गरिरहँदाखेरि इन्टरभल दिने तपाईँको होइन 60 मिनट इन्टर के अरे कम्प्युटरमा बस्यो भने 60 सेकेन्डको लागि तपाईँ ब्रेक जाने 60 मिटर टाढा हेरेर भन्छ क्या त्यस्तो रुल नजिक मात्रै हेर्दाखेरि बिचमा ब्रेक गरेर टाढा टाढा पनि जसले गर्दाखेरि आँखाको थकाइ कम हुन्छ आँखाको सुक्खापन कम हुन्छ इन बिट्विन तपाईँको ड्रप्सहरू हाल्ने यिनीहरू नै कुनै अपरेसन गरेर अथवा कुनै औषधि खाएर आँखाबाट आँसु प्रशस्त बनाउने त्यस्तो चाहिँ नि खासै एकदम डेभलप त्यस्तो डेभलप भएको छैन हजुर अब डेँडोपन हुन्छ नि डाक्टर हजुर त्यसलाई अकुल प्लास्टिक सर्जरीले मिलाउन मिल्छ कि मिल्दैन मेरो अस्पतालमा चाहिँ त्यो मैले गर्दिनँ हामीले गर्दैनौँ हाम्रो डिपार्टमेन्टले गर्दैन हजुर डेँडो आँखा सम्बन्धीको छुट्टै नै डिपार्टमेन्ट तर अकुल प्लास्टमा परेन कहीँ कहीँ गर्छन् कुनै कुनै इन्स्टिट्युसनहरूमा अथवा अरू देशहरूमा तर यो बच्चाहरूको आँखाको रोग हेर्ने डक्टरहरूले नै यो स्क्रिनको करेक्सनहरू गर्नुहुन्छ भनेपछि बच्चामै गर्नु पऱ्यो यो स्क्रिन चाहिँ ठुलो भएपछि अचानक डेढो त हुँदैन नि आँखा हुन्छ हुनु पनि सक्छ हुनु पनि सक्छ हजुर ओके त्यो नसाहरू प्यारालाइसिस भयो जुनले आँखालाई ब्यालेन्स गर्दाखेरि मसलहरू प्यारालाइज भयो भने तपाईँको आँखा एउटा डिरेक्सनमा गएर डेभिएट हुन्छ अब त्यस्तो बेलामा पहिला अब नसाको के कारणले समस्या भएको हो त्यसलाई ठिक गर्नु पऱ्यो र त्यो ठिक नहुने भयो भने अनि अपरेसन गरेर सिधा गर्ने अब जन्मजातै आँखा डेढो भएको बच्चाहरू छ भने त उनीहरूलाई हामीले सिधा बनाउनुपर्छ बच्चामै गर्नुपर्छ बच्चामै गर्दाखेरि तपाईँको दृष्टि पनि आउँछ सिधापन पनि हुन्छ भनेपछि अब अहिले बच्चाहरूलाई विशेष गरेर हजुर लडेर आँखामा घाउ चोट लाग्यो भने त्यो रिपेयर गर्न सकिन्छ सकिन्छ त्यो गर्नै पर्छ त्यो गर्नै पर्छ घाउ चोट लाग्यो अहिले नगर्ने ठुलो भएपछि गर्ने भनेर भन्नुहुन्छ त्यो होइन त्यो बच्चामै गर्नुपर्ने नपर्ने एक्चुली अब रोग हेरिकन हुन्छ तर प्रायः जसलाई गर्नुपर्छ त्यो गर्दाखेरि नै बुद्धिमानी हुन्छ पछिसम्मलाई राम्रो एकदमै स्टुडियोमा आइदिनु भयो अकुल प्लास्टिकको बारेमा यति धेरै जानकारी दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद लवजी तपाईँसँग धेरै वर्षपछि फेरि यसरी बसेर कुरा गर्नु पाइयो र आफूले जाने कुराहरू तपाईँहरू सामु श्रोताहरू सामु राख्नु पाएको मलाई पनि खुसी लागेको छ धन्यवाद थ्याङ्क यू त दर्शकहरू आज हामीले आँखाको प्लास्टिक सर्जरीको बारेमा कुराकानी गऱ्यौँ डक्टर रोहित साइजूज्यूसँग अर्को हप्ता आफ्नै कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम मेरो डक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौँ तबसम्मको लागि मेरो डक्टरको सम्पूर्ण युनिट बिदा चाहन्छ नमस्ते स्वस्थ रहनुहोला